एकछिन सोचौँ है। के नेपालमा महिनाको जम्मा 15,000 रुपियाँ कमाइले करोडपति बन्न सकिएला? सुन्दा त यो कुनै फिल्मको कथा जस्तो या भनौँ असम्भव नै लाग्न सक्छ। तर आज हामी यही असम्भव देखिने यात्रालाई सम्भव बनाउने एउटा ठोस बाटोबारे कुरा गर्दैछौँ। पैसाप्रतिको हाम्रो पुरानो सोचलाई अलिकति बदल्ने बेला आएको छ। ओह, यही त हो त्यो प्रश्न जसले धेरैको मनमा डेरा जमाएको हुन्छ। के यो साँच्चै एउटा लक्ष्य हुन सक्छ वा केवल मन बहलाउने कुरा मात्र हो? यो प्रश्न पैसाको मात्र होइन, यो त हाम्रो सपना र आकांक्षाहरूसँग पनि जोडिएको छ। ल, अब सँगै मिलेर पत्ता लगाउन त यो सपना हाम्रो पहुँचभित्र छ कि छैन। बचत? अरे यार, यहाँ त महिनाको अन्त्यसम्म जेनतेन गुजारा चलिरहेको छ। यदि यस्तो सोच मनमा आइरहेको छ भने यो सोच्ने हामी एक्लो छैनौँ। एकातिर महँगीले आकाश छोएको छ, अर्कोतिर सामाजिक सञ्जालमा अरूको जीवनशैली देख्दाको प्रेसर। यस्तोमा पैसा जुगाउने कुरा त ठूलै कुरा जस्तो लाग्न सक्छ। र साँचो कुरा गर्ने हो भने 99% मानिसलाई यो कुरा सुनाउँदा उनीहरू हाँस्छन्। 15,000मा करोडपति? के मजाक गरेको? यो एकदमै स्वाभाविक प्रतिक्रिया हो। आखिर यो लक्ष्य त खाली खुट्टा सगरमाथा चढ्छु भन्ने जस्तै असम्भव जो देखिन्छ। तर चिन्ता लिनु पर्दैन, एउटा बाटो छ। आज हामी 5 चरणको एउटा सरल गेम प्लानबारे कुरा गर्नेछौँ। यसलाई आर्थिक स्वतन्त्रतातर्फ लैजाने हाम्रो व्यक्तिगत जीपीएस सम्झिनुहोस्, जसले हामीलाई सुरुवाती बिन्दुबाट अन्तिम गन्तव्यसम्म स्टेप बाई स्टेप डोर्याउँछ। ल, सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम, सबै कुरा सुरु हुन्छ हाम्रो दिमागबाट। हिसाब किताबको खेलमा लाग्नुभन्दा पहिले हामीले आफ्नो मानसिकतालाई रिसेट गर्नुपर्छ। यो नै सबैभन्दा महत्त्वपूर्ण लगानी हो। हामीले आफै बनाएका सीमाहरूलाई एकछिन बिर्सिदिउँ, किनकि सम्पत्तिको वास्तविक खेल पहिले दिमागमा जितिन्छ अनि मात्र ब्याङ्क खातामा। धेरैलाई के लाग्छ भने धनी बन्न ठूलै तलब चाहिन्छ, तर यो एउटा भ्रम मात्र हो। वास्तविक साँचो त बलियो सोच हो। हामीले देखेका छौँ, धेरै कमाएर पनि सबै उडाउनेहरू हुन्छन् अनि थोरै कमाएर पनि साम्राज्य खडा गर्नेहरू हुन्छन्। फरक के हो त? फरक हो उनीहरूको दृष्टिकोण, अनुशासन र स्मार्ट निर्णयहरू। यो एउटा नयाँ मन्त्र बनाउन सकिन्छ। यो सिर्फ एउटा वाक्य होइन, यो एउटा कमिटमेन्ट हो, आफैसँगको बाचा हो। यसलाई एउटा कागजमा लेखेर हरेक दिन देख्ने ठाउँमा राख्दा कस्तो होला? जब जब मनमा शङ्का आउँछ, यही वाक्यले आफ्नो लक्ष्यको याद दिलाउनेछ। ओके, माइन्डसेट त बन्यो, अब एक्सनको पालो। किनकि योजना बिनाको सपना त केवल एक इच्छा मात्रै त हो। सम्पत्ति बनाउने दुईवटा एकदमै सरल तर शक्तिशाली पिलरहरू छन्। पहिलो, अनुशासित भएर बचत गर्ने, र दोस्रो, त्यो पैसालाई आफ्नो लागि काममा लगाउने। त्यसो भए महिनाको 3-4 हजार बचाउने कसरी त? असम्भव छैन। केही ठोस उदाहरणहरू हेरौँ न। कोठा सेयर गर्दा 2,000 सम्म बच्न सक्छ। बाहिर खानेकुरा कम गर्दा करिब 1,000। हरेक सानो बचतले नै ठूलो फरक पार्ने हो। यो कन्जुसाइ गर्ने भनेको होइन है, यो त स्मार्ट चोइस गर्ने कुरा हो। यो एउटा गोल्डन रुल हो जसलाई कहिल्यै बिर्सिनु हुँदैन। पहिले आफैलाई तिर्ने, अर्थात् तलब आउने बित्तिकै पहिलो खर्च भनेको बचत हो। खर्च गरेर बचेको पैसा जोगाउने होइन, बचत गरेर बचेको पैसाले खर्च चलाउने हो। यो बानी आर्थिक प्रगतिको लागि अनिवार्य छ। ल, पैसा त बच्यो, अब के गर्ने? ब्याङ्कमा थन्क्याएर राख्ने त? त्यो पैसाले हाम्रो लागि काम गर्नुपर्छ। कसरी? लगानी मार्फत। र सुरुवात गर्नको लागि एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्दा राम्रो उपाय सायदै होला। एकदमै सरल छ। हरेक महिना एउटा सानो फिक्स रकम लगानी गरिन्छ। यसले ठूलो जोखिम बिना लगानी सुरु गर्न र बजारको वृद्धिबाट फाइदा लिन मद्दत गर्छ। र अब हेरौँ असली जादु। यी नम्बरहरूलाई एकछिन ध्यान दिएर हेरौँ त। महिनाको 4,000 को लगानी सुरुमा त के नै हुन्छ र जस्तो लाग्ला, तर कम्पाउन्डिङको पावरले गर्दा समयसँगै यो सानो रकमले नै चमत्कार गर्छ। 25 वर्षमा यो लगानीले करोडको आँकडा पार गर्छ। यसले के देखाउँछ भने धैर्य र निरन्तरता नै हाम्रो सबैभन्दा ठूलो हतियार हो। ओके, जग त बस्यो। अब यो यात्रालाई अलि फास्ट ट्र्याकमा कसरी लैजाने त? यसका लागि दुईवटा कुरा छन्। नयाँ सिपहरू सिकेर आफ्नो कमाइ बढाउने र सबैभन्दा महत्त्वपूर्ण, धैर्य राख्ने। सधैँ 15,000मै सीमित भइरहनुपर्छ भन्ने छैन। अहिलेको जमानामा त इन्टरनेट छ। ग्राफिक डिजाइन, कन्टेन्ट राइटिङ वा डिजिटल मार्केटिङ जस्ता हाई डिमान्ड स्किलहरू सिकेर एक्स्ट्रा इन्कम कमाउन सकिन्छ। हरेक नयाँ सिपले अतिरिक्त आम्दानीको ढोका खोल्छ, जसले लगानीलाई झनै बुस्ट गर्छ।
एउटा कुरा चाहिँ के हो भने सुरुमा यो यात्रा एकदमै स्लो लाग्छ। पहिलो 4-5 वर्ष त खासै केही प्रोग्रेस देखे जस्तो पनि लाग्दैन र धेरैजसो मान्छेले छाड्ने पनि यही बेला हो। तर यहीँनिर हो अनुशासनको असली परीक्षा। ल, हामीले धेरै कुरा गर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा क्लियर पिक्चर बनाउने बेला भयो। सपनालाई वास्तविकतामा बदल्ने एक्सन प्लानको समरी यस्तो छ। सफलताको फर्मुला खासमा एकदमै सिम्पल छ। जम्मा 4वटा कुरा। 1. सही मानसिकता। 2. 3 देखि 4 हजारको नियमित एसआइपी। 3. नयाँ सिप सिकेर कमाई बढाउने। र 4. 10-15 वर्षको धैर्य। बस यति हो, बाटो यही हो। यो कुरालाई एकछिन मनन गरौँ त। करोडपति बन्न विदेशै जानुपर्छ वा ठूलै जागिर खानुपर्छ भन्ने जुन सोच छ त्यो गलत हो। सही स्ट्र्याटेजी र अठोट भयो भने यो नेपालमै सम्भव छ। त्यसैले अबदेखि आफ्नो सानो तलबलाई लिमिटेसनको रूपमा होइन, एउटा स्टार्टिङ पोइन्टको रूपमा हेरौँ। यो 15,000 भनेको पर्खाल होइन, यो त त्यो लामो सिडीको पहिलो खुड्किलो मात्र हो। अनि अन्त्यमा सबै कुरा एउटै विश्वासमा आएर अड्किन्छ, म सक्छु। आफ्नो क्षमतामा विश्वास गर्नै पर्छ। के थाहा 10-15 वर्षपछि अरूलाई प्रेरणा दिने सक्सेस स्टोरी सायद हाम्रै कसैको पो हुन्छ कि। सुरु गर्ने सबैभन्दा राम्रो समय हिजो थियो, तर दोस्रो राम्रो समय आजै हो। त्यसैले सुरु गरौँ।